न्यूटन अध्यक्ष श्री पवन नेपाल ज्यू एवं इस कार्यक्रम का सभापति ज्यू त्यसैगरी महासंघबाट पाल्नुभएका केन्द्रीय प्रतिनिधिहरू केन्द्रीय महासंघका केन्द्रीय महासचिव श्री चिरञ्जीव अधिकारी ज्यू अनि केन्द्रीय सचिव श्री शेखनाथ दुलाल सर लगायत सम्पूर्ण अतिथिज्यूहरूमा चाहिँ म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। अब यस कार्यक्रम मार्फत आज मैले यस जिल्ला शाखा नुवाकोटको चाहिँ अध्यक्षता ग्रहण गर्दै गर्दाखेरि मैले आफ्नो प्रतिबद्धता जाहेर गर्ने कुरा गर्दै गर्दा चाहिँ कुनै पनि संस्था चाहिँ कुनै एउटा व्यक्तिले हाँकेर मात्र भए हाँकिने पनि होइन चल्ने पनि होइन। हामी एउटा स्वयं व्यवसायी पनि भएको नाताले के हुन्छ भने अब हाम्रो आफ्नो व्यवसाय मेरो आफ्नै व्यवसाय पनि म एक्लैले गर्दा पनि चल्दैन, मेरो व्यवसायको लागि पनि चलाउनुको लागि धेरै कुराहरूको साथ सहयोग चाहिन्छ। मेरो मलाई सपोर्टिङ गर्ने मेरो भाइहरू होइन मलाई साथ दिने मेरो क्लाइन्टहरू त्यो सबैको चाहिँ एउटा साथ चाहिन्छ भने यो त एउटा संस्था यसै पनि यो टिमवर्कमा चल्ने संस्था हो। एउटा टिमले चाहिँ एउटा विभिन्न सङ्गठन सदस्यहरूबाट चाहिँ चल्ने संस्था हो। त्यही कारण म एक्लै भएर केही गर्ने पनि केही गर्न सकिनँ भने जसरी हामी योभन्दा अगाडि पवन नेपालज्यूको अध्यक्षतामा चाहिँ म सचिव भएर हाम्रो सुनिल सर चाहिँ सहसचिव भएर जसरी हामीले चाहिँ लागेर एउटा जति सकिन्छ हरेक काममा चाहिँ हामीले सहयोग गरेका थियौँ। त्यसै गरी एउटा टिमले चाहिँ सबै मिलेर गर्न सक्यो भने एउटा कार्य समितिमा जुन अहिले एउटा बनेको छ एउटा मैले देख्दाखेरि एउटा राम्रो टिम बनाएको छ। एउटा अलिक क्रियाशील साथीहरू क्रियाशील सदस्य साथीहरूको चाहिँ एउटा टिम बनेको छ, उहाँहरूको चाहिँ टेन्सन क्रियाशीलता रहिरह्यो र के अरे त्यहाँ महासङ्घको चाहिँ बागमती प्रदेश र केन्द्रबाट पनि हामीले अभिभावकको चाहिँ त्यहाँसम्म भूमिका रहिरह्यो भने हामीले जिल्लामा चाहिँ केही धेरै गर्न सक्छौँ, यो सूचना प्रविधिको क्षेत्रमा चाहिँ धेरै गर्न सकिन्छ भन्ने चाहिँ मैले यहाँ आशा लिएको छु। र अब आगामी दिनहरूमा चाहिँ हाम्रो जस्तै पहिलो वर्षमा हाम्रो चाहिँ आज पाँचौँ साधारण सभा त्यसको अधिवेशन चल्दै गर्दाखेरि पहिलो वर्षमा हाम्रो 26 सदस्य थियो होइन, र अहिले पनि हामीसँग 26 सदस्य छ। अब हामी बिच कुरा पनि सदस्यता विस्तारको विषयमा पनि कुराहरू भएको, सदस्यता विस्तार गर्नुहोला अनि पहिलो वर्ष सदस्यता विस्तार गऱ्यौँ तर दोस्रो वर्ष रिन्यू गर्ने बेलामा हामीले बिचमा केही काम गर्न सकेनौँ भने केही हिसाबले फेरि उनीहरूसँग अब रिन्यू गर्ने गर्नु फेरि फलानी पैसा दिए भनेर भन्न जाने एउटा वातावरण त रहेन। र त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि हामी सदस्यता विस्तार पनि गरौँ र त्योभन्दा पहिला चाहिँ हामीले जिल्लामा चाहिँ यो संस्थाको उपस्थिति छ, यो संस्था यसको लागि संस्था चाहिन्छ, यो क्यान महासङ्घ कम्प्युटर एसोसिएसन भनेको चाहिँ यो यसले व्यावसायिक सांगठनिक हकितको लागि पनि काम गर्छ र प्लस जिल्लामा चाहिँ सूचना प्रविधिको क्षेत्रमा चाहिँ एउटा विकासको लागि सूचना प्रविधिको क्षेत्रमा चाहिँ नयाँ फर्दो मार्नको लागि पनि यो संस्था आवश्यक छ भन्ने कुरा देखाउनुपर्छ। र त्यसको लागि चाहिँ विभिन्न किसिमको कार्यक्रमहरू गरेर चाहिँ संस्थाको उपस्थिति जिल्लामा देखाउन सक्यो भने संस्थाको सदस्यता पनि विस्तार हुन्छ। एउटा यो कार्यक्रम जस्तै आज हामीले सीमित 20-25 मात्रै लगाएर कार्यक्रम गर्दै गरेर भने भोलि 150 पनि गर्न सक्छ। जसरी हामीले अघिल्लो वर्ष चाहिँ जिल्लाभरिको चाहिँ के अरे शिक्षकहरूको चाहिँ यो हलमा अटाइ हुने गरेर चाहिँ के अरे जिल्लाभरिको शिक्षकहरू राखेर चाहिँ एउटा कार्यक्रम सञ्चालन गऱ्यौँ, चाह्यो भने त्यो गर्न सकिन्छ, हामीले लाग्नु पऱ्यो। त्यो कुनै एउटा अध्यक्ष एउटा एक्लै मात्र भयो भने त्यो बेला पनि पवनजी अध्यक्ष मात्र भएर पनि गर्न सकेन, म मात्र भएर गर्छु भनेर एउटा टिम लागेको थियौँ र टिमै मिलेर हामीले गरेको थियौँ। त्यो भएर भएको भने आज अहिलेको पालि त मैले लेख्दाखेरि पनि सरस्वती हेर्दाखेरि अहिले सबैजना सक्रिय साथीहरू हुनुहुन्छ, सबैजना मिलेर चाहिँ जिल्लामा केही गर्नुपर्छ भन्ने एउटा चाहिँ इच्छा चाहना भयो भने अवश्य पनि गर्न सकिन्छ भन्दै म चाहिँ अब आगामी दिनहरूमा चाहिँ समितिका साथीहरूको चाहिँ सहयोग अवश्य चाहिन्छ नै। र अब अरू संस्थाको अभिभावक भइसक्नुभएका एकदम संस्थाका संस्थापक अध्यक्षज्यू पवनज्यू लगायत के अरे केन्द्रीय प्रतिनिधिहरू हामीले प्रत्येक साधारणसभामा चाहिँ हामीलाई चाहिँ यो के भन्छ प्रत्येक साधारणसभामा जिल्लाले गर्ने हरेक कार्यक्रममा चाहिँ आफ्नो उपस्थिति कुनै कुनै तर्फबाट उपस्थिति जनाएर हाम्रो साथ सहयोग दिने प्रेरणा चाहिँ दिइरहनु हुने हाम्रो शेखर सरहरूको चाहिँ भइरह्यो भने हामी धेरै गर्न सक्छौँ संस्थाको लागि भन्दै म चाहिँ आफ्नो प्रतियोगिता चाहिँ दायर गर्न चाहन्छु, संस्थालाई केही अगाडि बढाउनको लागि चाहिँ हामी लागु गर्नेछौँ भन्दै अब आजको कार्यक्रम चाहिँ समापन भएको चाहिँ म घोषणा